समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरोकारमा हामी रोजगारीका कुरा त सधैँभरि गर्छौँ नै, आज अलिकति फरक खालको कुरा गर्दैछौँ। दर्शकवृन्द, जसरी कुनै पनि चरा चारा खोज्न, आहारा खोज्न दिनभरि उडेर चारैतिर पुगे पनि साँझ गुडमै फर्किन्छ, त्यसै गरी कुनै पनि मान्छे रोजगारीका लागि जहाँ जहाँ पुगे पनि, संसारको जुन कुनामा पुगे पनि अन्तिममा आफ्नै देशमा फर्किन्छ, आफ्नै घरमा फर्किन्छ। त प्रसङ्ग वैदेशिक रोजगारको यहाँले बुझिहाल्नुभयो। त विदेश गएर काम गरेर फर्केपछि के गर्ने, यो प्रश्नले फर्केको व्यक्तिलाई सताउन थाल्छ। त्यसपछि जीवनको ऊर्जाशील समय, युवावस्था विदेशमा बिताइसकेको हुन्छ। सबैसँग सिप पनि हुँदैन। लगानी गर्ने पैसा त होला, तर त्यो कहाँ लगानी गर्ने, सुरक्षित हुन्छ कि हुँदैन, अर्को प्रश्न खडा हुन्छ अगाडि। त्यसकारणले गर्दा यो निकै ठुलो चुनौती बनेको छ पछिल्लो समयमा नेपालीहरूको लागि, विशेष गरी विदेश गएर फर्केकाहरूको लागि। त आज हामी एउटा यस्तो उदाहरण प्रस्तुत गर्दैछौँ, यसरी अन्योलमा परेका व्यक्तिहरूलाई, युवाहरूलाई यसले पक्कै पनि प्रेरणा प्रदान गर्छ। एउटा कथा छ, एउटा प्रयास छ, ऊर्जाशील प्रयास, ऊर्जाशील कथा। प्रसङ्ग नवलपरासी जिल्लाको। आउनुहोस् यो कथा हेरौँ। नवलपरासी जिल्लाको कावासोती नगरपालिका वडा नम्बर 14 अर्ग्यौली, जहाँ यी केही युवाहरू एक संरचनासँगै कैयौँ सपनाहरूको निर्माणमा व्यस्त छन्। यहाँ एक निकै महत्त्वपूर्ण संरचना निर्माण हुँदैछ, जहाँ 3000 मेट्रिक टन तरकारी, फलफुल, माछा मासु आदि भण्डारण गर्न सकिनेछ। कृषकले मेहनत गरेर उब्जाएको आफ्नो उत्पादन सस्तोमा बेच्नुपर्ने छैन। थोरै शुल्क तिरेर यहाँ राख्न पाउनेछन् र महँगो भएको बेलामा बजारमा लगेर बेच्न सक्नेछन्। त्यसैले यसको निकै ठुलो महत्त्व छ। अर्को निकै चाख लाग्दो कुरा के भने, करिब 2 करोड लगानीमा निर्माण हुने यो चिस्यान केन्द्र विदेश गएर काम गरेर फर्केका 200 जना रिटर्नी माइग्रेन्ट युवाहरू मिलेर निर्माण गर्दैछन्। यसको नेतृत्व गरेका छन् नेत्र थनेतले, जो स्वयं पनि वैदेशिक रोजगारीबाट फर्किएका व्यक्ति हुन्। अब आफ्नै देशमा केही गर्नुपर्छ भन्ने उच्च र पवित्र अभिलाषा बोकेर उनले आफू जस्तै सोच र विगत भएका साथीहरूसँग मिलेर रिटर्नी माइग्रेन्ट नेपाल नामक संस्था नै खोलेका छन्, जसले विदेशबाट फर्केका युवाहरूका लागि धेरैवटा सहयोगहरू गर्दै आएको छ। ती सहयोग र प्रयासहरूमध्ये यो पनि एउटा प्रयास हो, जसले निर्माणपछि यस क्षेत्रका कृषकलाई ठुलो सहयोग प्रदान गर्नेछ। हामीसँग कृषकहरू 3000 छन्। जबसम्म उत्पादन हुँदैन नेपालमा, तबसम्म हामी भण्डारण गर्न सकिँदैन। त्यसले गर्दाखेरि हामीले जति पनि निर्भर, हामी विदेशबाट निर्भर, जो कि इन्डियाबाट निर्भर भएका छौँ। अहिलेको त्यस रेसियोमा जाने हो भने उत्पादन क्षेत्रलाई 30% पनि छैन नेपालमा। हामी उत्पादन क्षेत्रलाई, जो कि यो प्रधानमन्त्री आधुनिकीकरण कृषि जोनसँग सहकार्य गर्छौँ, कृषि ज्ञान केन्द्रसँग सहकार्य गर्छौँ, किसानहरूलाई कसरी हुन्छ उत्पादन क्षेत्रलाई जोड। र हाम्रै अब रिटर्निङ कृषिको पनि एउटा टिम अर्कै छ। त्यो टिममा हामी यो नवलपुरमा पनि यो मध्यबिन्दु 14मा हामीले 11 बिघा जग्गा लिएर त्यसले फलफुल र तरकारी जोनको कन्सेप्ट लिएर जाँदैछौँ। केही दिनपछि नै त्यसको उद्घाटन हुँदैछ। त्यो हाम्रै कम्पनी मार्फत भएको छ। त्यस्तो धेरै कुराहरू यहाँ गर्न गइराखेका छौँ। र योलाई हामीले, किनभने मल्टी चेम्बर भइसकेपछि हामीले फलफुल, तरकारी अनि त्यसपछि मासुजन्य पदार्थहरू हामीले भण्डारण गर्न सक्छौँ र त्यसलाई ग्रेडिङ गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने गर्न लक्ष्य लिएका छौँ। त्यसो त यो संरचना हाल निर्माणकै क्रममा छ, तर जब यो सम्पन्न हुनेछ तब एक नमुना बन्नेछ
कृषि क्षेत्रको। फरक फरक उत्पादन राख्ने फरक फरक तापक्रमका फरक फरक कोठाहरू निर्माण गरिने हुनाले पनि यसको थप महत्त्व छ। यसरी फरक फरक तापक्रमका कोठाहरू भएको यो सम्भवतः नेपालकै पहिलो चिस्यान केन्द्र हुनेछ, जसले फरक फरक उत्पादनलाई फरक फरक तापक्रममा राखेर फरक फरक हिसाबले ट्रिट गर्नेछ। त्यसपछि बिग्रने सड्ने सम्भावना पटक्कै रहँदैन। यो कुरा यहाँ आफै खटिरहेका यी जाँगरिला युवाहरू खुसीका साथ यसरी स्वयं नै व्यक्त गर्ने गर्छन्। म लामो समय वैदेशिक रोजगारमा दुबईमा बसेको थिएँ। त्यहाँ मैले विदेशमा बसेर धेरै कुराहरू सिकेँ। काम गर्नुपर्छ, केही व्यवसाय गर्नुपर्छ, नेपालमा गएर पनि स्वावलम्बन र स्वरोजगारी भएर अरूलाई पनि रोजगार दिने किसिमले काम गर्नुपर्छ भन्ने मनसाय बोकेर नेपालमा फर्केर आइसकेपछि के गरौँ कसो गरौँ भन्ने चाहिँ भइरहेको बेला हाम्रो यो संस्थागत रूपमा रिटर्निङ माइग्रेन्ट नेपालमा आबद्ध भएर सबै साथीहरूलाई समेट्दै हाम्रो यस संस्थाका नेत्रनारायण थरेलजीको अगुवाईमा हामीले एउटा चिस्यान केन्द्र निर्माण गर्ने मनसाय बनाएर यसको लागि विभिन्न निकायहरूमा चाहिँ यसको कल्पनाहरू दर्शाउँदै हामीले यसरी चिस्यान केन्द्र निर्माण गरियो भने यहाँ भएका उत्पादनहरूलाई सही बजारीकरण गर्न सकिन्छ। फलफुल तरकारीहरू स्टोरेज गरेर किसानहरूलाई चाहिँ सही तरिकाले उनीहरूले उत्पादन गरेको वस्तुहरूको चाहिँ राम्रो बजार पाउन सक्छ भन्ने अभिप्रायले हामीले यो चिस्यान केन्द्र निर्माण गर्ने अवधारणा ल्याएका हौँ। सुरुमा त हाम्रो अफिस पूर्ण रूपमा यो कन्ट्र्याक्ट अफिस नबनेको अवस्थामा चाहिँ हामीले सिम्पल एउटा डोर हाजिराबाट स्टार्ट गरेका थियौँ होइन, किनकि यो जग बनाउनु पर्ने स्थिति थियो नि त। सिम्पल काम गर्ने मान्छेहरूलाई डोर हाजिराबाट स्टार्ट गरेर अहिले हामीले थम्ब प्रिन्टको सिस्टमलाई हामीले लागू गरिसकेका छौँ र हामीले चाहिँ नि हाम्रो एउटा सफ्टवेयर पनि सिस्टमबाटै नै अहिले हाम्रो स्टाफहरूको हाजिरा लिन्छौँ भने वर्करहरूको चाहिँ हामीले डोर हाजिराबाटै गरिरहेका छौँ। जति पनि अब हाम्रो प्रशासनले भेट्ने पनि हाम्रो जुन एरिया कभर हुन्छ नि हेडमै मान्नु पऱ्यो होइन। हेडले जति पनि ठाउँमा हाम्रो हात दिनुपर्ने, हामीले सहयोग गर्नुपर्ने ठाउँ र हामीले बोल्नुपर्ने ठाउँमा सबै काममा चाहिँ हाम्रो काम हुन्छ र त्यो कुराहरू गरिसकेपछि त्यसको आउटकम के हुन्छ त्यो आउटकमको रिपोर्ट चाहिँ नि हामीले हाम्रो हेडलाईदेखि लिएर सम्बन्धित स्थानमा पुर्याउने काम चाहिँ नि हामी गर्छौँ। हजुर, अहिले चाहिँ हामीले चाहिँ हजुरको यो कन्स्ट्रक्सन हामीले चाहिँ 3टा फेजमा गरिरहेको छौँ है। फर्स्टमा चाहिँ हाम्रो सिभिल वर्क, कम्प्लिट सिभिल वर्क मात्र हुन्छ। हजुर, सेकेन्ड फेज चाहिँ हाम्रो मेटल वर्क, जब कि हाम्रो जुन मेन बिल्डिङ बस्छ नि त्यसको मेटल वर्क हुन्छ। अनि पछि चाहिँ हाम्रो जुन रेफ्रिजरेटर, जुन कोल्ड स्टोरको के चाहिन्छ नि हाम्रो त्यहाँभित्रको लागि, त्यो चाहिँ हाम्रो थर्ड फेजमा चाहिँ हामीले त्यो गरिरहेको छौँ। अब हामीले चाहिँ यो चाहिँ हाम्रो चाहिँ अब एरिकन कन्सल्टेन्ट एन्ड आर्किटेक्ट काठमाडौँबाट उहाँले चाहिँ विभिन्न अब इन्डिया र चाइनाबाट चाहिँ विभिन्न डाटाहरू लिएर उहाँले चाहिँ यो डिपिआर तयार गर्नुभएको छ। अनि त्यसपछि अहिले चाहिँ हामीले सिभिल वर्क फर्स्ट फोकस चाहिँ हामीले बाउन्ड्री वाल सिभिल वर्कको लागि गरिरहेको छौँ। यो हाम्रो 3000 मेट्रिक टनमा चाहिँ हामीले 5वटा च्याम्बर छ हाम्रो भित्र। कोल्ड स्टोरको लागि 5वटा च्याम्बर छ। त्यसको लागि चाहिँ हजुरको हाम्रो एउटा च्याम्बर चाहिँ हाम्रो नेगेटिभ टेम्परेचर जो कि -4 देखि -18 सम्म चाहिँ त्यो एउटा च्याम्बर छ। त्यसमा चाहिँ हामीले फ्रोजन आइटम जस्तै माछा मासुहरू जुन धेरै टाइम लङ टर्मसम्मको लागि राख्नको लागि नकुहियोस् भनेर। अनि हाम्रो चाहिँ अर्को 4वटा च्याम्बर चाहिँ हाम्रो पोजिटिभ च्याम्बर छ हजुरको, जुन चाहिँ हजुरको 0 देखि +4 सम्म। त्यो चाहिँ अब सर्ट टर्मको लागि चाहिँ आलु प्याजहरू हामीले लगभग 1 हप्ता 10 दिन स्टोर गरेर चाहिँ हामीले सप्लाई गर्न सकोस् भनेर चाहिँ हामीले त्यसरी चाहिँ हामीले 5वटा च्याम्बर चाहिँ हामीले राखेको छौँ। हजुर, रिटर्निङ माइग्रेन्ट अर्थात् विदेशबाट फर्केका व्यक्तिहरूको पहलमा भइरहेको यो प्रयास, यो काम कति धेरै राम्रो छ भने, कति धेरै भिजन भएको छ भने यहाँ सुरक्षाको उपाय पनि प्रशस्तै अपनाइएको छ। कुनै पनि बिल्डिङ बनाउँदा अर्थात् कुनै पनि संरचना बनाउँदा त्यहाँ सुरक्षा निकै महत्त्वपूर्ण कुरा हुन्छ, किनभने धेरैजना व्यक्तिहरूको त्यहाँ अङ्गभङ्ग भएको, कतै कतै मृत्युसम्म भएको पनि हामी सुन्ने गर्छौँ। त्यस्तो नहोस्, कुनै पनि दुर्घटना नहोस् भनेर यहाँ सुरक्षा विज्ञ पनि राखिएको छ। सुरक्षा विज्ञले यहाँका कामदारहरूको सुरक्षा लगायतका कुराहरूमा ध्यान दिने गर्छन् र तालिम पनि दिने गर्छन्। यो पनि हामीलाई निकै मन पर्यो। हामी विदेशमा काम गरेर आएको भएर त्यहाँ सिकेको सिप र अनुभवहरू चाहिँ हामीले यहाँ चाहिँ हामीले जुन देखाउन गइरहेका छौँ, यहाँ चाहिँ हामीले युटिलाइज गरिरहेका छौँ त्यो हाम्रो नलेजलाई।
त्यसै सन्दर्भमा चाहिँ यो हाम्रो कोल्ड स्टोरमा पनि हामीले चाहिँ के चाहन्छौँ भने जिरो इन्जुरी हाम्रो यो कोल्ड स्टोर सम्पन्न हुने जुन कन्स्ट्रक्सनको काम सम्पन्न हुने बेलासम्ममा चाहिँ कोही पनि इन्जोर्ड नहोस्। जसरी हाम्रो चाहिँ वर्करहरू आएको छ 2टा हात 10वटा औँला त्यस्तै सर्लक्क आफ्नो जिउ लिएर आएको छ त्यसरी नै जाओस् उसको परिवारसँग भन्ने चाहिँ हाम्रो लक्ष्य हो। त्यसको लागि हामीले के गरेका छौँ भने उनीहरूलाई चाहिँ सधैँ ट्रेनिङको एउटा व्यवस्था गर्छौँ। बिहानमा काम सुरु गर्नुभन्दा अगाडि 30 दिनमा अब के टास्क गर्दैछ उनीहरूले टोटल सेफ्टी टास्क इन्स्ट्रक्सन भनेर TSTI भनेर त्यो चाहिँ गर्छौँ हामीले। अनि उनीहरूलाई चाहिँ अब आफूले काम गर्ने ठाउँमा चाहिँ कसरी त यो मेरो काम गर्ने ठाउँ खतरा छैन म खतरामा छैन भनेर चाहिँ तपाईँहरूलाई कसरी आफूले सुनिश्चित गर्नुहुन्छ भन्ने त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा रिस्क एसेसमेन्ट पहिला चाहिँ हामीले गर्न सक्ने हामीले गर्ने काममा चाहिँ यो रिस्क हुनसक्छ भनेर चाहिँ पहिला त्यो हामीले चाहिँ रिस्क एसेसमेन्ट गर्छौँ। उनीहरूलाई त्यसको पनि ट्रेनिङ हामीले दिएको छौँ। उनीहरूले चाहिँ अब यति भएपछि हामीलाई चाहिँ कुनै पनि ह्याजर्ड भने कुनै पनि वस्तु जसले चाहिँ हामीलाई चाहिँ हार्म गर्न सक्छ जुन वर्करलाई हार्म गर्न सक्छ खतरा हुनसक्छ त्यसलाई चाहिँ पहिला एनालाइज गर्छ उनीहरूले अनि त्यसपछि अनि मात्रै काम सुरु गर्छ। रिटर्नी माइग्रेन्ट नेपालले आफ्ना सदस्यहरूलाई यस्तै व्यवसाय गर्न ऋण समेत प्रदान गर्ने गरेको छ जसका कारण सयौं युवाहरूले स्वरोजगारीको मार्ग पछ्याउन सहज भएको छ। यस अभियानका सारथी नेत्र थनेत आफ्नो प्रयास र कर्मशीलताप्रति पूर्ण विश्वस्त छन्। सकेसम्म काम गर्न विदेश जाँदै नजाने जानै परे पनि राम्रोसँग बुझेर जाने सिप सिकेर जाने र गएर फर्केपछि यही केही गर्ने उनको अटुट सिद्धान्त हामी यहाँ पनि प्रशस्तै पोखिएको पाउँछौँ। हामी विदेशबाट फर्किसकेपछि हामी विदेशबाट फर्केर आइसकेपछि हामीहरूले के गर्ने भन्ने उद्देश्य लिएर हिँडेका थियौँ र समग्र विदेशबाट फर्केर आएको टिम नै एउटा जो कि टप लेभलका साथीहरू मिलेर 2075 साल असार 27 गते हामीले एउटा विदेशबाट फर्केको बृहत सभा जो कि यो श्रम मन्त्रालय अन्तर्गतबाट र राष्ट्रिय युवा परिषदको सहकार्यमा गरेर हामीले असार राष्ट्रिय सभागृहमा हामीले गरेका थियौँ। त्यो दिनदेखि हामीले पहिलो तदर्थ समिति गठन गरेर 51 जनाको सदस्य भएको थियो। त्यसपछि हामी प्रदेश हुँदै पहिलो हामीले प्रदेशको गण्डकी प्रदेश र जिल्ला नवलपुरको गऱ्यौँ। त्यो जिल्ला रिटर्निङ माइग्रेन्ट नेपाल संस्था नामकरण गरेर पहिलोचोटि हामीले गण्डकी प्रदेशको म आफै अध्यक्ष भएर सञ्चालन गरेँ। अहिले विस्तारित गर्दै जाँदाखेरि अहिलेसम्म हामी रिटर्निङ माइग्रेन्ट नेपालहरू 37वटा जिल्लामा गठन भइसकेको छ र 6वटा जिल्ला प्रदेशमा पनि गठन भएको छ र यसले हामीले जुन रिटर्निङ माइग्रेन्ट नेपाल विदेशबाट फर्किसकेपछि हामीले नेपालमा कसरी व्यवस्थापन गर्ने भन्ने मूल उद्देश्य लिएर हिँडेका थियौँ र त्यही प्रक्रियामा जाँदाखेरि राष्ट्रिय युवा परिषदसँग सहकार्य गरेर हाम्रो वैदेशिक रोजगारबाट फर्केको युवाको सञ्जाल भनेर राष्ट्रिय युवा परिषदसँग गरियो र त्यस अन्तर्गतमै फेरि राज्यले विदेशबाट फर्केकोलाई एउटा कार्यविधि नै तोकेर सहुलियत कर्जाको रूपमा 10 लाख रुपियाँ दिने भन्ने निर्णय गरिसकेपछि वैदेशिक रोजगार प्रबन्धन बोर्डसँग हामी फेरि युवा परिषद रिटर्निङ माइग्रेन्ट नेपाल र वैदेशिक रोजगार बोर्डसँग सहकार्य गरेर हामीले सूचीकृत गर्न समेत लगभग 22,000 सूचीकृत भएको थियो। त्यो 22,000 मध्ये हामी फिल्टर गर्दाखेरि रिटर्निङ माइग्रेन्ट नेपाल त्यसमा प्रमुख दायित्व भएर काम गरेको थियो वैदेशिक रोजगार बोर्डको सँग जो कि बानेश्वरमा थियो पहिला अफिस त्यसपछि अहिले दशहरा छ। त्यहाँ हामी आफै प्रत्यक्ष रूपमा हामीले बोर्डसँग सहकार्य गरेर हामीले 22,000 जति निकालेका थियौँ। त्यसमा चाहिँ 18,000 जति सूचीकृत भएर आएर त्यसमा 4,000 जति जो कि डकुमेन्टेसनहरू नपुगेकोले गर्दाखेरि फालिएको थियो र त्यसलाई सहज भएन किनभने विदेशबाट फर्किसकेपछि राज्यले के गरिदियो भने जे काम गरेछ त्यहीको अनुसार सहुलियत कर्जा दिने भन्ने भएपछि त्यहाँ त सबै त्यही सिप सिकेर आएको हुँदैन, लेबर गरेर आएको छ, सेक्युरिटी गरेर आएको हुन्छ। त्यसले गर्दाखेरि हामी राज्यसँग त्यही किसिमले पहल गरेर दोस्रो संशोधनतिर गयौँ। दोस्रो संशोधनले गरेर अलिकति फराकिलो हामीलाई गरेर आएपछि त्यसपछि हामी द्रुत गतिमा लिएर हिँडेका छौँ। हामी नवलपुरको हकमा भन्ने हो भने 650 जना सदस्यतासम्म भइसकेको छ। टोटल हेर्ने हो भने 30,000 देखि माथि सदस्यता भइसकेको छ र नवलपुरमा अहिले सहुलियत कर्जा र रिटर्निङहरूलाई व्यवस्थापन गर्ने
किसिमले गएको छौँ भने हामी 100जना जति व्यवस्थापन गरिसकेका छौँ सहुलियत कर्जा पाउनेहरू र अन्य कुराहरू। त्यस्तै सिलसिलामा हामी अब रिटर्निङहरूले एउटा समग्र रूपमा जोड्नलाई के गर्नु छ त 200जनाको टिम मिलेर एउटा रिटर्निङ कृषि तथा पशुपालन कम्पनी पहिला प्राली थियो, अहिले त्यसले 200जना सहभागी भएकोले गर्दाखेरि प्रालीलाई लिमिटेड बनायो। लिमिटेड भएपछि अलिकति त्यही किसिमले वृहत किसिमले जान थालियो। त्यसलाई एउटा समग्र रूपमा हामी रिटर्निङहरूको एउटा साझा संस्था भएकोले गर्दाखेरि एउटा के त दिउँ भनेको नवलपुर चिस्यान केन्द्रलाई हामीले एउटा प्राथमिकता दिएका छौँ। अहिले 3000 मेट्रिक टन क्षमता भएको फरक किसिमको चिल्लर प्लान्ट, नेपालमै पहिलोचोटि चिल्लर प्लान्ट हो र मल्टी चेम्बर भएको चिल्लर प्लान्टलाई अहिले त्यसको नेतृत्व पनि मैले आफै गरिराखेको छु। कुनै पनि राम्रो कामको पवित्र मनले सुरुवात गरिएको छ भने त्यहाँ सहयोगी हातहरू प्रशस्तै भेटिन्छन्। रिटर्नी माइग्रेन्टहरूको यो प्रयासलाई पनि थुप्रै हातहरूले फरक फरक ऊर्जा प्रदान गरिरहेका छन्। तीमध्ये एक हो राष्ट्रिय युवा परिषद, जसले यो अभियानमा निरन्तर साथ, सहयोग र उत्प्रेरणा प्रदान गरिरहेको छ। रोजगारी, कृषि आदिको क्षेत्रमा उल्लेख्य योगदान पुर्याउने उद्देश्यका साथ निर्माण हुँदै गरेको यो नमुना चिस्यान केन्द्रमा हामी पुग्दा हामी देख्छौँ यसै क्षेत्रबाट सङ्घीय संसदको प्रतिनिधि सभाका प्रतिनिधित्व गर्नुहुने सांसद तिलक महत पनि यहाँको भ्रमण गर्दै हुनुहुन्छ। यो चिस्यान केन्द्र निर्माणका लागि तिलक महतको निकै ठुलो सहयोग रहेको कुरा हामी यहाँ गएपछि थाहा पाउँछौँ। अनि यसरी बेला बेलामा काम के भइरहेको छ, कति र कसरी भइरहेको छ भनेर खोजी नीति गर्नु र उत्प्रेरणा प्रदान गर्नु पनि जनप्रतिनिधिको निकै राम्रो पाइला हो भन्ने हामीलाई लाग्छ। अर्को कुरा, यसरी जनप्रतिनिधिले पनि चासो दिनु र सहयोग गर्नुले यसको औचित्य र महत्त्व थप भएको हामी ठहर गर्छौँ अनि एकैछिन उहाँको अनुभव र विचार पनि सङ्कलन गर्छौँ। दुग्ध व्यवसाय, मत्स्य पालन, अब पोल्ट्री फार्महरू, हरेक खालका व्यवसायहरूलाई चाहिनुपर्ने चिस्यान केन्द्र हामीले के रूपन्देही लानुपर्ने, के चितवन लानुपर्ने, हेटौडासम्म लानुपर्ने त्यो समस्या यहाँ रहिरहेको हुनाले अब सिजनमा उत्पादन गरेका वस्तुहरू बिउ बचाउनको निम्ति पनि हामीसँग नवलपुरमा चिस्यान केन्द्र नभएको, कोल्ड स्टोर नभएको कारणले यो समाधानको निम्ति यहाँका किसानहरूले उत्पादन गरेको वस्तु स्टोर गरेर अब सस्तो मूल्यमा बेच्नुपर्ने परिस्थितिको अन्त हुने पनि यसले काम गर्यो र यो नवलपुरलाई यो ठाउँमा रिटर्नी माइग्रेट नेपालमा जुन साथीहरू हुनुहुन्छ उहाँहरूको निम्ति पनि रोजगारी सृजना गर्यो। यति मात्रै गरेन, यो सङ्गठनले आफूले जमिन लिजमा लिएर, आफूसँग भएको जमिन आफै खेती गर्ने होइन भने पनि भाडामा लिएर, लिजमा लिएर तरकारीहरू, मत्स्य पालनहरू, अरू विभिन्न खालका व्यवसायहरू, उद्यमशीलता उहाँहरूले सुरु गरेको हुनाले त्यसलाई पनि यहाँ स्टोर गर्न सकिने, चिस्यान केन्द्रमा राखेर बजारमा जहिले राम्रो मूल्य आउँछ दिन सकिने परिस्थिति यसले सृजना गर्ने भएको हुनाले प्रदेश सङ्घ र स्थानीय तहबाट यसलाई सहयोग भएको छ। साथीहरू प्रवासबाट फर्किनुभएका साथीहरूले, यो सङ्गठनभित्र सङ्गठित हुनुभएका साथीहरूले खर्च बचाएर भए पनि, आफूले निर्माण गर्ने क्षेत्र बचाएर भए पनि, छोराछोरीको स्कुलको फी कटाएर भए पनि यहाँ आफूहरूको पनि उहाँहरूको सेयर लगानी गर्नुभएको छ। त्यसो भएर सयौँ हजारौँ देशभरिका रिटर्नीहरूको यो सङ्गठन हो, उहाँहरूको एउटा अब गौरवको योजना हो। यो आयोजना सम्पन्न गर्ने कुरामा हामी सबैको चाहिँ अब सहयोग रहनेछ। यहाँका जनप्रतिनिधिहरू, यहाँ नागरिकहरूको, नवलपुरका जनताहरू, कृषकहरू खास गरी जसले उत्पादन गर्नुभएको छ उहाँहरू यो प्रोजेक्ट, यो कार्यक्रम जब यहाँ सुरु हुन थाल्यो खुसी हुनुहुन्छ, उहाँ हर्ष विभोर हुनुहुन्छ। हामी यसलाई सम्पन्न गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। यसरी कृषिमा नयाँ नयाँ प्रयोग गरिनु, युवाहरू मिलेर स्वरोजगारी सृजना गरिनु र समग्र कृषि क्षेत्रमा योगदान गर्ने अभिलाषा राख्नुलाई एक निकै राम्रो र सराहनीय सुरुवात भएको ठहर गर्दै हामी यहाँबाट बिदा हुने प्रयास गर्छौँ। हजुर दर्शक महानुभावहरू, वैदेशिक रोजगारीमा जानु एउटा बाध्यता, गएपछि फर्किनु त परि नै हाल्यो। फर्केपछि के गर्ने भन्ने प्रश्नले धेरैलाई सताइरहेको हुन्छ। हामीले एउटा उदाहरण आज प्रस्तुत गर्यौँ, जुन उदाहरणले आफू रोजगार बन्ने मात्र होइन, अरूलाई पनि रोजगारी प्रदान गर्छ, देशकै अर्थतन्त्रमा निकै ठुलो टेवा पुर्याउँछ।
यसरी एक्लै नसके धेरैजना मिलेर सामूहिक रूपमा यस्ता काम गर्न सक्यौँ भने पक्कै पनि हामी सबैको भविष्य उज्जवल बन्ने कुरामा दुई मत छैन। हामीले खोजेको समृद्धि विकास यसपछि मात्रै त आउँछ नि। यो एउटा निकै राम्रो प्रयासको कुरा सँगसँगै आजको लागि कार्यक्रम हामी यही अन्त्य गर्छौँ। साप्ताहिक कार्यक्रम हो, अर्को हप्ता फेरि पनि आउँछौँ। यस्तै कथाहरू हामीले धेरै प्रस्तुत गर्न बाँकी छ। देशका विभिन्न भागमा पुगेर हामीले यस्ता कथाहरू छायाङ्कन गरेर प्रस्तुत गरिरहेका छौँ पछिल्लो समयमा। कार्यक्रम साप्ताहिक रूपमा एनटिभी र एनटिभी इटहरीमा त हेर्न सक्नुहुन्छ, सँगसँगै युट्युब, नेपाल टेलिभिजनको मोबाइल एप्स लगायतका सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा ती ठेगानाहरू देखाइरहेका छौँ। अर्को हप्ता फेरि भेटौँला। आजलाई छुट्टी छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जानु, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार, हाम्रो एउटै आराधना रोजगार।